हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी इयरको बारेमा डिस्कस गर्न गइरहेका छौँ है। र प्रिभियस भिडियोजमा चाहिँ हामीले सेन्स अर्ग्यानको आईको बारेमा आँखाको बारेमा पढिसकेका छौँ र अब चाहिँ हामी इयरको बारेमा छोटो मिठो तरिकाले पढ्नेछौँ। र तपाईँहरूलाई चाहिँ नोट्सहरू चाहियो भने कुनै भिडियोमा अझ डिटेल कुराहरू बुझ्न मन लागेर कुनै टपिकमा चाहिँ भिडियो चाहिँ डिटेलमा चाहियो भने पनि हामीलाई कन्सल्ट गर्नु होला है। म तपाईँहरूलाई त्यही अनुसार भिडियो प्रोभाइड गर्नेछु। र आजको लागि चाहिँ हामी अहिलेको लागि चाहिँ इयर चाहिँ स्टार्ट गरिहालौँ। अब इयर भनेको चाहिँ कहाँनिर सिचुएटेड हुन्छ भन्दाखेरि हेडको साइडमा सिचुएट हुन्छ है। यो चाहिँ एउटा हियरिङ अथवा इक्विलिब्रियम अर्ग्यान हो, त्यो कुरा हामीलाई थाहा छ। र यसलाई चाहिँ हामी के पनि भन्न सक्दछौँ भन्दाखेरि फोनो रिसिप्टर अर्ग्यान अथवा टेली रिसिप्टर अर्ग्यान भनेर पनि इयरलाई चिनिन्छ। र ह्युमन इयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तीनटा पार्ट हुन्छ, एउटा एक्सटर्नल इयर, मिडल इयर र इन्टर्नल इयर भनेर है। र पार्ट्स अफ ह्युमन इयरको चाहिँ म एकदमै हल्का मसँग रफ स्केच छ मेरो नोट्समा है। तपाईँहरू चाहिँ बुकबाट हेरेर त्यो फिगर बनाउनु होला पार्ट्स अफ ह्युमन इयरको चाहिँ। तर म चाहिँ तपाईँहरूलाई एउटा चाहिँ रफ फिगर चाहिँ देखाउन गइरहेको छु। ल हेर्नुहोस् है त, पार्ट्स अफ ह्युमन इयरको फिगर चाहिँ मेरो यस्तो अलि रफ टाइपको छ, तपाईँहरू चाहिँ अलिकति राम्रोसँग बनाउनु होला है। र अब हामी डिस्कस गर्दै जाउँ पार्ट्स अफ ह्युमन इयरको पनि एक्सटर्नल इयरको बारेमा। एक्सटर्नल इयर यो चाहिँ एक्सटर्नल पार्ट अफ इयर हो है, जसमा चाहिँ दुईटा पार्ट पर्दछ। एउटा चाहिँ पिना भन्ने चिज पर्दछ भने अर्को के पर्दछ भन्ने कुरा हामी हेर्दै जाउँ ल। पिनाको बारेमा पढ्नु। अब पिना भनेको चाहिँ यो एक्सटर्नल इयरको पिनाको बारेमा डिस्कस गर्दैछौँ हामी। पिना भनेको चाहिँ के हो, यो चाहिँ सपोर्टेड भएको हुन्छ एउटा इलास्टिक क्याटियोलग्सले है। एउटा इलास्टिक क्याटियोलग्सले चाहिँ यसलाई सपोर्ट गरेको हुन्छ र कभर्ड भएको हुन्छ स्किनले है। यो चाहिँ मुभ भएको हुन्छ एउटा सर्कुलर मसल्सले। र यो मसल्सहरू चाहिँ एकदमै वेल डेभलप छ र मुभेबल छ, जस्तै कि क्याट, डग्स, ऱ्याबिट्सहरूमा पनि देखिन्छ नि। र बट इट इज अ भेस्टल अर्ग्यान अन ह्युमन, सो यो चाहिँ एकदमै इमोभेबल भएको हो है त। र क्याट, डग्सहरू चाहिँ एकदमै मुभेबल छ होइन, अहिले चल्छ, मुभ हुन्छ। तर ह्युमनमा के हुन्छ, इमोभेबल छ। त्यही भएर इयर मसल चाहिँ यसमा भेस्टिकल भएको हो भन्ने कुरा त हामीले बुझिहाल्यौँ है त। र सेकेन्डमा छ हाम्रो एक्सटर्नल अडिटरी मिन्ट्स भन्ने। सेकेन्डमा रहेको छ हाम्रो बीमा भनौँ अथवा सेकेन्ड भनौँ, त्यसलाई हामी एक्सटर्नल अडिटरी म्युट्स पनि भन्दछौँ। यो चाहिँ एकदमै लङ ट्युब छ, यो चाहिँ एक्सटेन्ड भएको हुन्छ एक्सटेरियर टु इन्टेरियर पार्ट अफ इयरसँग। ल यो चाहिँ लगभग 2.5 सेन्टिमिटर हुन्छ यसको लेन्थ, जसलाई चाहिँ हामी एक्सटर्नल अडिटरी मिन्ट्स भन्छौँ। र यसमा चाहिँ हियरी पार्ट पनि हुन्छ, जसले चाहिँ प्रिभेन्ट गर्छ डस्टहरू नजानलाई होइन। त्यसै गरी इयरमा व्याक्सहरू, यताउति लुब्रिकेन्टहरू आउँछ नि त कानबाट है, के निक्लिन्छ, इयर डमबाट निक्लिन्छ, यस्तोबाट प्रिभेन्ट गर्छ। त्यसै गरी प्रिभेन्ट गर्छ यो फरेन्जन बर्ड्सहरू इन्टर हुनलाई इन्टर्नल इयरमा होइन। त्यसरी किरा फट्याङ्ग्राहरू पनि नछिरोस् भन्नको लागि चाहिँ यसलाई चाहिँ एकदमै प्रोटेक्ट गरेर राखेको हुन्छ यसले है त। र सेकेन्डमा हामी कुरा गरौँ मिडल इयरको बारेमा। के हो त मिडल इयर भनेको? यो मिडल इयर भनेको चाहिँ एक्सटर्नल इयर हो। यो चाहिँ फलोड गरेको हुन्छ मिडल इयरले, जुन चाहिँ सेपरेटेड भएको हुन्छ पातलो खालको ओभल मेम्ब्रेनले है। र ब्लुस्ट ग्रे मेम्बर चाहिँ क्यापेबल हुन्छ भाइब्रेसनको लागि। यसलाई चाहिँ हामी ट्याप्निक मेम्ब्रेन अथवा इयर ड्रम पनि भन्दछौँ है। र यो चाहिँ एक्सटर्नल अडिटरी मिन्ट्समा लाई गर्दछ। त्यो एक्सटर्नल अडिटरी मिन्ट्सको पनि इन्डमा है, त्यहाँनिर लाई गर्छ। र यसमा चाहिँ इयर फिल्ड च्याम्बर रहेको हुन्छ, जसलाई चाहिँ हामी ट्याप्सनिक क्याभिटी भन्छौँ, जुन चाहिँ कनेक्टेड भएको हुन्छ फ्यार्नेक्स बाई हिस्टेनिक ट्युबसँग अथवा अडिटरी ट्युबसँग पनि भनौँ है। र यसले चाहिँ हेल्प गर्छ है हाम्रो इयरलाई चाहिँ प्रेसरलाई चाहिँ इक्वेल राख्नलाई बोथ साइडमा है, दुवैपट्टि चाहिँ त्यो प्रेसर चाहिँ इक्वेल रहोस् भन्नलाई चाहिँ एकदम मद्दत गर्छ टाइम्प्यानिक मेम्ब्रेनको है। त्यसै गरी टाइम्प्यानिक क्याभिटी भन्ने छ, त्यो चाहिँ एकदमै त्यसमा चाहिँ तीनटा स्मल बोन्सहरू हुन्छ, जसलाई चाहिँ हामी इयर असिल्स पनि भन्दछौँ। र यो इयर असिल्सले चाहिँ कम्युनिकेट गर्छ इयर डमसँग है विथ इन्टर्नल इयर, थ्रु विच जहाँबाट चाहिँ हाम्रो फेन्स्ट्रल ओभलिस चाहिँ आउँछ। र यो कन्डक्ट हुन्छ साउन्ड वेव्समा फ्रम एक्सटर्नल टु इन्टर्नल इयर।
यो इयर ओसिल्सलाई चाहिँ यो इयर ओसिल्सहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ एउटामा चाहिँ म्यालिसस र अर्को चाहिँ इन्सस र थर्डमा रहेको छ स्टेप्सस। एमा कुरा गरौँ हामी म्यालियसको बारेमा डिस्कस गरौँ। अब यो म्यालियस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ ह्यामर सेपको एट्याचमेन्ट हुन्छ यो चाहिँ इयरडममा है। त्यसै गरी बीमा हामी डिस्कस गरौँ इन्सस भनेको के हो। इन्सस भनेको चाहिँ एभल सेपको हुन्छ र यो चाहिँ म्यालसस र स्टेपसको बिचमा रहेको हुन्छ है त। र त्यसै गरी थर्डमा रहेको छ स्ट्यापिसेसको बारेमा। अब स्टेप्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ स्टप सेपको हुन्छ जुन चाहिँ एट्याच भएको हुन्छ फेन्स्ट्रल ओभेल्समा र यसको मिडल इयर छ नि यो चाहिँ कनेक्टेड भएको हुन्छ इन्टरनल इयरसँग है, जहाँ चाहिँ दुईटा ओपनिङ हुन्छ जसलाई चाहिँ हामी फेनेस्ट्रल ओभलिस पनि भनेर भन्दछौँ अथवा र फेनेस्ट्रल राउन्डिया पनि भनिन्छ। ओके, अब हामी थर्डमा डिस्कस गरौँ इन्टरनल इयर्सको बारेमा। भित्रीको कान ल इन्टरनल इयर्स के कुराहरू पर्छ हेरौँ है त। यो चाहिँ कम्प्लेक्स मेम्ब्रेन पार्ट हो जसलाई चाहिँ हामी कम्प्लेक्स मेम्ब्रेनस पार्ट हो जसलाई चाहिँ हामी मेम्ब्रेनस ल्याब्रिन्थ भनेर भन्दछौँ। यो चाहिँ इन्क्लोज हुन्छ एउटा बोनी ल्याबिन्थ अफ अडिटरी क्याप्सुलको। यो चाहिँ फ्लोटिङ हुन्छ हैन पेरेन्फ्लिङमा र यसको क्याभिटीहरू चाहिँ फिल भएको हुन्छ इन्डोलाइम्फमा र यसको मेम्ब्रेन छ नि ल्याब्रिन्थको यो चाहिँ 3 भागमा डिभाइड भएको हुन्छ जसलाई चाहिँ हामी भेस्टिबल, सेमी सर्कुलर क्यानल र कोचेल्स भनेर भन्दछौँ। र अब चाहिँ हामी 1 बाइ 1 यसको थोरै कुराहरू डिस्कस गरौँ न त। भेस्टिबल। अब भेस्टिबल भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ यसमा चाहिँ एकदमै सर्ट भेस्टिबल हुन्छ जसले चाहिँ कनेक्ट गर्छ कोचिलिक र सेमी सर्कुलर क्यानललाई है। र यसमा चाहिँ दुईटा स्मल स्याक चाहिँ कन्टेन्ट हुन्छ जसलाई चाहिँ हामी लार्जर युट्रिक्लस भनेर भन्दछौँ र स्मलर स्याकुलस पनि कनेक्ट चाहिँ भएको हुन्छ नहुने है। र यसमा चाहिँ कन्टेन्ट हुन्छ जस्तै कि हेयर सेल, सानो हेयर सेलहरू कन्टेन्ट हुन्छ जसले चाहिँ यसले के गर्न मद्दत गर्यो स्ट्याटिक ब्यालेन्स ल्याउन मद्दत गर्यो बडीमा जब यो रेस्ट पोजिसनमा हुन्छ। त्यसै गरी अब हामी डिस्कस गरौँ बीमा सेमी सर्कुलर क्यानलको बारेमा। सेमी सर्कुलर क्यानल यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ 3टा सेमी सर्कुलर क्यानलहरू एराइज भएको हुन्छ है फ्रम युटरस, त्यो भनेको एन्टेरियर, पोस्टेरियर र ल्याटरल सर्फेसबाट। सेमी सर्कुलर क्यानल चाहिँ कहाँनिर लाई गरेको हुन्छ राइट एङ्गलमा लाई गरेको हुन्छ एकअर्काको र एन्टेरियर र पोस्टेरियर क्यानल चाहिँ ओपन भएको हुन्छ एउटा इन्डमा र फर्म गरेको हुन्छ यसले एउटा कमन डक्ट जसलाई चाहिँ हामी क्रुस कम्युनी भनेर भन्दछौँ। कम्युनी COMMUNE र प्रत्येक सेमी सर्कल क्यानलको इन्डमा के हुन्छ भन्दाखेरि एउटा स्यालोइन बडी हुन्छ र यसले फर्म गर्छ एम्फुला र त्यसमा के रहेको हुन्छ सेन्सरी स्पट रहेको हुन्छ जसलाई चाहिँ हामी क्रिस्टा भनेर भन्दछौँ। र प्रत्येक क्रिस्टामा के हुन्छ दुईटा काइन्डको सेल्स हुन्छ जसलाई चाहिँ हामी सेन्सरी सेल र सपोर्टिङ सेल भनेर भन्दछौँ अथवा हुन्छ त्यहाँ सेन्सरी सेल र सपोर्टिङ सेल चाहिँ हुन्छ है प्रत्येक क्रिस्टामा है इच क्रिस्टामा। र सेन्सरी सेलले के बियर गर्छ लामो खालको सेन्सरी हेयरहरू बियर गर्छ र एम्पुलसले के कन्टेन्ट गर्छ सेन्सरी सेलहरू कन्टेन्ट गर्छ जसले चाहिँ बडीलाई ब्यालेन्स गराउन मद्दत गर्यो जब त्यो मुभ भएको बेला पर्छ है त। र ओके, अब हामी थर्ड पर्सनको डिस्कस गरौँ जसलाई हामी कोचिलेल भनेर भन्दछौँ। कोचिलिया भनेको चाहिँ के हो। अब यसको टिएस अफ कोचिला चाहिँ एक्चुअली फुगरबाट तपाईँहरू बुकबाट हेरिदिनु होला। मेरो रफ फिगर छ त्यही पनि म तपाईँहरूलाई एक्चुअली देखाउँछु है, प्लिज माइन्ड नगरिदिनुहोस्, नहाँसिदिनु होला है, अलिक रफ छ मेरो फिगर। ल हेर्नुहोस् त टिएस अफ कोचिला जहाँ चाहिँ क्लोलियर पार्ट छ अडिटरीको है, त्यसै गरी स्क्याल्स भेस्टिलुब्सहरू छ, रेसिनस मेम्बरहरू छ, स्क्याल मेडियाहरू छ है। यो चाहिँ अलिकति रफ छ, तपाईँहरू चाहिँ अलिक राम्रोसँग बनाइदिनु होला है, अलिकति क्लियर छैन, अलिकति क्यामेराले गर्दा चाहिँ अलिकति राम्रो आयो होला। र यो
कोचिलल यो कोचिलल भनेको चाहिँ मेन हियरिङ अर्ग्यान हो। यो चाहिँ स्पाइरल हुन्छ, स्पाइरल हुन्छ, लगभग 20 देखि 30 mm लङ हुन्छ है। र के हो रे, यो चाहिँ स्पाइरल कोइल ट्युब हो, लगभग 20 देखि 30 mm लङ हुन्छ। यो अराइज हुन्छ कहाँबाट, फ्रम स्याकुलसबाट है। र यो चाहिँ कनेक्टेड भएको हुन्छ स्याकुलससँग एउटा स्मल डक्टले, जसलाई चाहिँ हामी डक्टस रियुनिस पनि भन्छौँ। र इन्टरनली चाहिँ त्यहाँ चाहिँ 3टा फ्लुइडहरू चाहिँ त्यो च्याम्बरमा चाहिँ भरिएर बसेको हुन्छ है, त्यो कम्पार्टमेन्टहरूमा। र त्यसमा चाहिँ के भनिन्छ भन्दाखेरि यो कोसिलाको फर्स्टमा रहेको छ अप्पर स्केल भेस्टिब्युलको बारेमा कुरा गरौँ। त्यसै गरी लोयर स्केल ट्याम्पेनी भनिन्छ, त्यसै गरी मिडल स्केला मिडिया पनि भनिन्छ। र यसको बारेमा हामी चाहिँ अप्पर स्केल भेस्टिबलको बारेमा कुरा गरौँ। यो चाहिँ कनेक्टेड भएको हुन्छ ट्याप्निक क्याभिटीसँग है। र थ्रु विच यो चाहिँ ओभल विन्डो पनि हो, त्यसको मतलब फेन्स्टरी ओभल्स है। यो चाहिँ फिल्ड भएको हुन्छ, यो चाहिँ पेरिलिम्प्सहरूसँग चाहिँ फिल्ड भएको हुन्छ। त्यसै गरी सेकेन्डमा कुरा गरौँ हामी लोअर स्केल टिम्प्यानीको बारेमा। अलिकति यो ह्यान्ड राइटिङहरू चाहिँ 4 भएर माइन्ड नगरिदिनुहोस् है। यो चाहिँ कनेक्टेड भएको हुन्छ ट्याम्प्यानिक क्याभिटीसँग थ्रु राउन्ड विन्डो है। फेनेस्ट्रल रोटिन्डा भनिन्छ, यो चाहिँ फिल्ड भएको हुन्छ, यो पनि फिल्ड भएको हुन्छ, पेरिलिम्प्सबाटै फिल्ड भएको हुन्छ। र थर्डमा हामी कुरा गरौँ मिडल स्केल मिडियाको बारेमा है त। मिडल स्केल मिडिया भनेको चाहिँ यसमा चाहिँ इम्पोर्टेन्ट क्यानल भएको हुन्छ कोसिलाको। र यो चाहिँ फिल्ड भएको हुन्छ विथ इन्डोलिम्फले चाहिँ यो भरिएको हुन्छ। र यो चाहिँ कम्युनिकेट गर्छ कोसेल्सको टिपमा थ्रु अ टिनी होल, जसलाई चाहिँ हामी हेलिकोट्रीमा पनि भनेर भन्दछौँ है। र ट्रियस अफ कोसिलास तपाईँलाई मैले देखाइहालेँ, तर फिगर बुकबाट हेरेर अझ अलिक बेटर बनाउनु होला है, मेरो चाहिँ त्यति राम्रो भएन। र स्केल मिडिया, यो स्केल मिडिया छ नि, यसमा चाहिँ एउटा अप्पर मेम्ब्रेन हुन्छ क्या। र यो रिनर्स मेम्ब्रेन र लोअर मेम्ब्रेन हुन्छ ब्याचलर मेम्ब्रेन है। र यसमा चाहिँ अप्पर र लोअर दुईटा मेम्ब्रेन भन्नुभयो। अप्पर मेम्ब्रेनलाई हामी रेसिनर्स मेम्ब्रेन भन्ने भयौँ, र लोअर मेम्ब्रेनलाई हामी ब्याचलर मेम्ब्रेन भन्ने भयौँ। र ब्याचलर मेम्ब्रेनमा चाहिँ के हुन्छ भन्दाखेरि अर्ग्यान अफ कोटी हुन्छ। र यसले चाहिँ फर्म गरेको हुन्छ लगभग 54,000 रेसेप्टर्स अथवा सेन्सरी अडिटरी सेलहरू भेटाएको हुन्छ है। त्यसै गरी टेक्टोरियल मेम्बरमा चाहिँ ओभर ग्यास हुन्छ अर्ग्यान अफ क्रोटीको। र यो चाहिँ प्रपर्टी हो है। इट इज द प्रपर्टी इज टु यसको प्रपर्टी चाहिँ के हो भन्दाखेरि प्याटर्न अफ भाइब्रेसन अफ साउन्ड वेभलाई चाहिँ डिटर्माइन गर्नु पर्यो क्या यसको प्रपर्टी भनेको। र अर्ग्यान अफ कर्टी चाहिँ प्रेजेन्ट हुन्छ विदिन द स्क्याला मिडिया है अफ के को कक्लिक रिसिप्सको। र यसले चाहिँ कन्डक्ट गर्छ साउन्ड स्टिमुलन्सहरू। त्यसै गरी अडिटरी नर्भमा चाहिँ के हुन्छ ब्रान्चेसहरू हुन्छ ओभर द भेस्टिबल्स है। त्यसै गरी सेमी सर्कुलर क्यानल हुन्छ एज वेल एज कोकिलाहरू हुन्छ है। र स्टिमुलाई छ नि, यो चाहिँ मेन्टेनेन्सको लागि हो इक्विलिब्रियमको र साउन्ड वेभ्सहरूको है। र यो चाहिँ रेस्पेक्टिभ ट्रान्समिसन हुन्छ ब्रेनमा बाई अडिटरी नर्भ्स भनेर हामीले भन्न सक्छौँ। ल है त, अब हामी अझै डिस्कस गर्दै जाउँ इयरको अर्को पोर्सनतिर हामी जाउँ। म चाहिँ अब यसको तपाईँहरूलाई फिजियोलोजीको बारेमा भन्छु हियरिङको है। फिजियोलोजी अफ हियरिङ, यसमा के हुन्छ, फर्स्टमा साउन्ड वेभ हुन्छ है। त्यसपछि त्यहाँ के भयो, एक्सटर्नल अडिटरी भयो। त्यसै गरी एक्सटर्नल अडिटरी पछि त्यहाँ के भयो अर्को, हामीले टिम्प्यानिक क्याभिटीको कुरा गऱ्यौँ होइन। सरी, यो प्लिज माइन्ड नगरिदिनुहोस् है ह्यान्ड राइटिङको लागि। क्याभिटी भयो। त्यसै गरी अर्को रह्यो यसमा इयर ओस्काइल्सहरू रह्यो। त्यसपछि यहाँ आउने भयो, के आउने भयो, यो बुकमा तपाईँहरूले एक्जाममा नि लेख्नु भयो भने एकदम इजी हुन्छ। फेस्टा बुझेर लेख्नु होला, यस्तो ह्यान्ड राइटिङ चाहिँ नलेख्नु। फेनिस्टा, यसमा अलिकति लेख्न अप्ठ्यारो भएको हो र है। फेनास्टा ओभल्स छ, र यो फेनास्टा ओभल्स फेरि के हुन्छ, कहाँ जान्छ, रेसाइनर्स मेम्ब्रेनमा जाने रहेछ है। यो त्यसपछि कहाँ जाने भयो,
भन्दाखेरि बेसाइला मेम्ब्रेनमा जाने भयो। त्यसपछि बेसाइल मेम्ब्रेनमा गएर अर्गन अफ कर्टीमा जाने भयो, अर्गन अफ कर्टी। त्यसपछि जाने भयो ब्रेनमा पुग्ने भयो, दिमागमा पुग्यो। अनि त्यसपछि बल्ल हामीले चाहिँ हेयर गर्न सक्दो रहेछौँ, सुन्न सक्दो रहेछौँ है। हियरिङ यसरी हुँदो रहेछ। त्यसै गरी एक्सटर्नल अडिटरी भनेको अडिटरी मेटर्स जस्तै कि भाइब्रेसनहरू स्टार्ट हुने भयो यसबाट होइन। त्यसै गरी यही प्रोसेसमा जस्तै कि हुने भयो इम्पल्सहरू स्टप हुने गयो यो अर्गन्स अफ कर्टीहरूमा होइन। यसरी चाहिँ अब हामीले तपाईँले चाहिँ फिजियोलोजी अफ हियरिङको बारेमा यस्तै फिगरहरू चाहिँ सायद सक्नुहुन्छ होला है एक्सप्लेन गर्न। त्यही पनि म तपाईँहरूलाई अलिअलि कुराहरू भन्दै जान्छु है त। त्यही यसमा के हुन्छ, साउन्ड वेभ चाहिँ फर्म हुन्छ एक्सटर्नल इन्भाइरोमेन्टबाट र फाइन्ड तिनीहरूले चाहिँ आफ्नो बाटो भेट्टाउँछ एक्सटर्नल अडिटरी मेटर्समा है। र साउन्ड वेभहरू के हुन्छ, फर्दर भाइब्रेट हुन्छ टाइप्स एन्ड मेम्ब्रेनमा अथवा क्याभिटीमा। र यो भाइब्रेसन अफ टाइप्स एन्ड मेम्ब्रेनहरू पास हुन्छ त्यहाँ चाहिँ तीनटा चेन अफ इयर हुन्छ। असेल्सको तीनटा चेनहरू हुन्छ, म्यालेस, इन्सुलिन्स र स्ट्यापिन्स भनेर है। त्यसै गरी यो स्टेजबाट चाहिँ यिनीहरू कम्युनिकेट हुन्छ इन्टरनल इयरमा र थ्रु फेनेस्टिक ओभल्स यो जाने भयो है। र यो भाइब्रेसन चाहिँ ट्राभल हुन्छ एलोङ द पेरिफ्लिम र बिलो द भ्यास्कुलर मेम्ब्रेन अफ कोकिला र इन्डोफाइम है। यो चाहिँ उइदिन यो चाहिँ कोसिलियर क्यानलमै हुने भयो होइन। र त्यसै गरी के हुने भयो भन्दाखेरि त्यसपछि मोमेन्ट हुन थाल्ने भयो। यो चाहिँ मोमेन्टहरू चाहिँ प्रिसाइड छ, सेन्सरी सेलहरू त्यहाँ प्रेजेन्ट हुने भयो अर्ग्यानमा है, अर्ग्यान अफ कर्टीमा। त्यसै गरी सबै भाइब्रेसन केस छ नि यो चाहिँ टेक्टोरियल मेम्ब्रेन हो भाइब्रेटको। र यो भाइब्रेसन चाहिँ कन्भर्ट हुन थाल्छ नर्भ इम्पल्समा। र यो नर्भ इम्पल्सहरू चाहिँ पास हुँदै जान्छ थ्रु अडिटरी नर्भ सेलमा है। अडिटरी नर्भ सेलमा जाने भयो। त्यसपछि यसले ब्रेनले रिसिभ गर्ने भयो होइन। र त्यसपछि वेयर द साउन्ड चाहिँ प्रेसाइड्स भएर चाहिँ हामीले चाहिँ बल्ल सुन्न सक्ने स्टेज चाहिँ यहाँसम्म आयो होइन त फाइनल्ली। ओके, यो चाहिँ मिलाएर लेख्नु होला, अलिकति नबुझ्यो भने नि भन्न सक्नुहुन्छ। इयर ओसिल्स भएको हुन्छ है। यो चाहिँ एकचोटि जुम गरेर कुरा गरौँ। ओके, अब यति कुराहरू त बुझिहाल्ने। अब हामी थोरै डिस्कस गरौँ इक्विलिब्रियमको बारेमा। कस्तो के भएको यो इक्विलिब्रियम भनेको के हो? इक्विलिब्रियम भनेको चाहिँ यो चाहिँ प्राइमेरी हो र मोर प्रिमिटिभ फङ्सन हो इयरको। र यसको चाहिँ इक्विलिब्रियममा चाहिँ दुईटा टाइप्स छ, सायद हामीलाई धेरैजनालाई थाहा पनि होला। फर्स्टमा छ डाइनामिक इक्विलिब्रियम र अर्को पर्दछ यसमा हाम्रो स्ट्याटिक इक्विलिब्रियम है। र डाइनामिक इक्विलिब्रियम चाहिँ कन्सर्ट हुन्छ ब्यालेन्स अफ बडीमा है, ड्युरिङ चाहिँ लोकोमोसन हुँदा, मुभमेन्ट हुँदा है। र त्यसै गरी क्रिस्टीहरू चाहिँ भेटिन्छ एम्पल्समा। त्यो चाहिँ सेमी सर्कुलर क्यानल्स हो जुन चाहिँ रेस्पोन्सिबल हुन्छ रोटेसनल मोमेन्ट अफ बडीको डिटेक्सनको लागि है। र त्यसै गरी स्ट्याटिक इक्विलिब्रियमको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कन्सर्न छ स्ट्याटिक इक्विलिब्रियमहरूसँग। र यसको चाहिँ लिनियर एक्सेलरेसन हुन्छ बडीमा। त्यसै गरी रिजन्स एट वालको कुरा गर्नु पर्दाखेरि क्रिटियस र स्याक्युलेरियस हुन्छ, जसलाई चाहिँ हामी मोलेकुल भनेर बोलाउँछ। र यसमा चाहिँ कन्टेन्ट भएको हुन्छ रिसिप्टर सेल्सहरू होइन। त्यसै गरी म्युक्याससहरू भेटिन्छ भेस्टिबलमा। र यो चाहिँ रेस्पोन्सिबल छ स्ट्याटिक इक्विलिब्रियमको लागि होइन त। र अब यो भिडियोमा हामीले के गर्यौँ, सबै यसको फिजियोलोजीको बारेमा, इयरको सबै सेन्सरी अर्ग्यानहरूको बारेमा पढ्यौँ है। र म तपाईँहरूलाई चाहिँ यो पोर्सनबाट आउन सक्ने भेरी सर्ट क्वेसनहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। र यो च्याप्टर त एकदम इजी भइहाल्यो होइन। सेन्सरी अर्ग्यान भनेको फर्स्ट पार्ट पनि आइजको बारेमा हामीले पढाएको थियौँ, त्यो पनि धेरै नै सजिलो थियो जस्तो लाग्छ मलाई होइन। तपाईँहरूलाई पनि सजिलो हुनुपर्ने हो। अब यो सेकेन्ड च्याप्टर चाहिँ हामीले आईको बारेमा कानको बारेमा पढ्यौँ, इयरहरूको बारेमा। अब यसबाट आउन सक्ने भेरी सर्ट क्वेसन है। यो चाहिँ मेडिकल इन्ट्रान्स प्रिपरेसनमा नि एक दुईवटा क्वेसनहरू चाहिँ यहाँबाट पढाएको छ। अब यसको फर्स्ट आउन सक्ने क्वेसन भनेको चाहिँ आइबल कहाँ लोकेटेड हुन्छ भनेर है, वेयर इज द आइबल लोकेटेड भनेर। अब त्यसै गरी अर्को आउन सक्ने भनेको चाहिँ
कन्सन्ट्रेटिक लेयर अफ आइबलको बारेमा चाहिँ हामीले त्यसको नामहरू भन्नु पर्यो कन्सन्ट्रेटिक लेयर अफ आइबल चाहिँ के हुन् भनेर है त्यसै गरी म्युस्लिन्स छ नि हैन यो म्युसिन्स कन्ट्रोल छ नि विच म्युसिन्स यो कुन चाहिँ म्युसिन्स कन्ट्रोलले चाहिँ यो पिपिलीको साइजलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ भन्ने कुराहरू पनि सोध्छ त्यसै गरी अर्को खालको क्वेसन आएको छ रड र कोन्सको बारेमा डिफरेन्स बिट्विन त मैले तपाईहरुलाई भनिसकेको छु त्यसको पनि डिफरेन्स बिट्विनहरु सोध्न सक्छ है र यो क्वेसन यो टपिकबाट चाहिँ भेरी सर्ट क्वेसन चाहिँ एकदमै धेरै आउँछ जेनरली है र सर्ट क्वेसनहरु पनि नआएको छैन त्यो पनि आइरहेको छ जस्तै कि रड र कोन सेलको डिफरेन्स बिट्विनहरु है त्यसै गरी ह्युमन इयरको बारेमा कन्स्ट्रक्सन गर्ने कोइ सेल्सको बारेमा एक्सप्लेन गर्ने है त्यसै गरी यसले चाहिँ डिफेक्ट लेन्स अफ ह्युमन आइजको बारेमा पनि एक्सप्लेन गर्छ हैन र यति नै कुराहरू चाहिँ सोध्छ त्यसै गरी लङ टाइप अफ क्वेसनमा पनि एक दुई चोटी आएको छ जस्तै कि रेटिना इन ह्युमन आईको बारेमा र यसको वर्किङ मेकानिजमको बारेमा र यो सबैको बारेमा चाहिँ तपाईहरु प्रिपेयर गर्नु होला है र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यो च्याप्टर हाम्रो सक्यो पनि यो भिडियो पछि है तपाईहरुलाई कुनै पनि कन्फ्युजन डाउट भयो भने हामीलाई कल गर्नुस् कमेन्ट गर्नुस् र तपाईहरुले चाहिँ नोट्सहरु चाहिएको छ भने पनि कल गरेर हामीलाई भन्न सक्नुहुन्छ तपाईहरुलाई म पठाइदिने छु मेल गरेर र यति भन्दै हामी चाहिँ अब अर्को च्याप्टरमा भेट्ने छौं यति भन्दै बाइ बाइ गाइस सी यु इन नेक्स्ट भिडियो